Hello everyone, नमस्ते म उत्सव शिवगटी वेलकम टु नेपाली ट्युटोरियल अफ ल्याटेक्स ल्याटेक्सको नेपाली ट्युटोरियलमा तपाईँहरूलाई स्वागत छ। आज हामी बिब्लियोग्राफी म्यानेजमेन्ट सम्बन्धी स्टडी गर्दैछौँ। प्रिभियस ट्युटोरियलमा हामीले बिबटेक्स फाइल अथवा बिब आइटम फाइल बनाएर अथवा .bib फाइल बनाएर चाहिँ इन्टरनेटबाट तपाईँको रिफरेन्स एक्सट्र्याक्ट गरेर कसरी हाल्ने भनेर सिकेको थियौँ भने आज चाहिँ हामी सिम्पल मेथड जस्ट बिब्लियोग्राफी लेख्ने आफैले लेख्ने तरिकाले सिक्नेछौँ। र बिब्लियोग्राफी फाइल म्यानेजमेन्ट बारेमा पनि विल डु इट अन नेक्स्ट ट्युटोरियल। सो लेट्स बिगिन। र आजको चाहिँ स्पेसल्ली इम्पोर्टेन्ट किन पनि छ भन्दाखेरि जेनरल मास्टरको हाम्रो त्रिभुवन युनिभर्सिटीको अथवा ब्याचलरको त्रिभुवन युनिभर्सिटीको जुन फाइल फर्मेट छ त्यहाँनिर हामीले पिडिएफ बनाउँदाखेरि यसरी नै गर्ने गर्छौँ, बिब आइटम साइट कीहरू मेन्सन गरेर। सो त्यो भएको कारणले आजको अलिक बढी नै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। सो लेट्स बिगिन। ओके, सो फर्स्टमा त मैले प्रिभियस ट्युटोरियलमा यहाँ हामीले बिब आइटम फाइल जुन रिफरेन्स फाइल छ त्यहाँबाट गरेको थियौँ र त्यो एपिए साइटेसनलाई म पहिला डिजेबल गर्छु। यसरी तलपट्टि पनि हाम्रो बिब्लियोग्राफीलाई डिजेबल गरौँ। सो यहाँनेरि र यहाँनेरि नाउ लेट्स रन। बिब्लियोग्राफी हट्नु पर्यो। ओके, यहाँनिर हामीले मेन्सन गरेको छ साइटेसन, त्यही भएर यहाँनिर एरर आयो। अब त्यो it should not create any problem. Okay, so there is no citation, there is no references anymore है। अब सिम्पल तरिकाले गर्नको लागि एकदमै सिम्पल पनि छ, त्यही भएर हामी सबैभन्दा तल एन्ड डकुमेन्ट भन्दा माथि ओके यसको तलपट्टि बिगिन गर्छौँ र द बिब्लियोग्राफी गर्छौँ। र अब यहाँ तलपट्टि हामीले बिब आइटम मेन्सन गर्नुपर्ने हुन्छ, तर त्योभन्दा अगाडि तपाईँले ध्यान दिनुपर्ने भनेको हामीले साइटेसन की हाल्नुपर्ने भएको कारणले यहाँनिर फेरि कर्ली ब्राकेट राख्छौँ। रिमेम्बर द्याट है, बिगिन द बिब्लियोग्राफी र साइटेसनको लागि कर्ली की। अब यहाँनिर हामी जति पनि राख्न सक्छौँ त्यसलाई सबैलाई हामीले ब्याकस्ल्यास बिब आइटम भनेर साइट की सहितको जुन फर्स्ट अप्सन छ त्यसलाई सेलेक्ट गरौँ। अब यो साइटेसन की भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले माथि कतै पनि साइटेसन मेन्सन गर्दाखेरि एउटा नाम जस्तै राख्नुहुन्छ भने त्यो चाहिँ तपाईँलाई साइटेसन हो। जस्तै त्यहाँ तपाईँले नम्बरिङ पनि गर्न सक्नुहुन्छ। फर इक्जाम्पल फर्स्ट साइटेसन नम्बर 1 भनेर यहाँ 1 लेख्नु भने माथि साइट 1 पनि गर्न सक्नुहुन्छ, अथवा चाहिँ नि तपाईँले लेख्न आँट्नु भएको जुन रेफरेन्स छ त्यो रेफरेन्सलाई पनि माथि मेन्सन गर्न सक्नुहुन्छ। अहिले म रेफरेन्स इजी होस् भनेर यतैबाट कपी गर्न आँट्दैछु एउटा रेफरेन्स र यसलाई म यहाँनिर पेस्ट गरिदिन्छु। ओके, नाउ दिस इज द रेफरेन्स। अब यसको साइटेसन कीको लागि मैले यहाँनिर जे पनि लेख्न सक्छु। अहिले तत्कालको लागि मैले यहाँ 1 लेखिदिएँ। अब तपाईँले एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, यो जुन यहाँ इटालिक छ त्यो इटालिक आएको छैन, मोलिकुलर डाइनामिक्स इटालिकमा छ। सो त्यसलाई म यतापट्टि पनि इटालिकमै लेख्न जाँदैछु। सो त्यसको लागि इम्फेसिस अथवा टेक्स्ट इटालिक पनि गर्न सकिन्छ। टेक्स्ट आइटी मोलिकुलर डाइनामिक्स हालेर इटालिकमा लेखिदिउँ, इम्फेसिस गर्दा पनि हुन्छ। नाउ लेट्स रन दिस इफ दिस वर्क्स। I hope it works. Yeah, it worked. So यहाँ हेर्न सक्नुहुन्छ हाम्रो। Okay, let me try to compare this. यसरी ठुलो बनाउँछु र कम्पेयर गर्न सकिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ। सो जेएम स्मिथ मोलिकुलर डाइनामिक्स विक। ओके, सो इट्स ओके। सो यसरी आएको छ हाम्रो बिब्लियोग्राफी। अब म 2-3वटा बिब्लियोग्राफी त्यसरी नै कपी गरेर त्यहाँ राखिदिन्छु। जुन चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ अब त्यो चाहिँ रेस्पेक्टिभ तपाईँको युनिभर्सिटीको रेफरेन्स स्टाइल हुन्छ, आफ्नो आफ्नो त्यो अनुसार लेख्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ यति यो टियुकै फर्मेट युज गरिरहेको छु मैले। अब यहाँ भएको अरू रेफरेन्सेसलाई पनि म कपी पेस्ट गरेर जस्ट त्यहाँनिर राखिदिनेछु। सो लेट्स कपी दिस। जेम्स स्मिथ तलै छ भने चाहिँ त्यसलाई नराखौँ, यसलाई राखौँ। ओके, अर्को अब नेक्स्टमा राख्दाखेरि बिआइबी आइटिएम बिब आइटम मात्रै राख्नुपर्छ र साइटेसन कीमा म अहिले तत्कालको लागि 2 लेखिदिन्छु। त्यहाँ चाहिँ तपाईँले नम्बरिङ गर्दा पनि ठिकै हुन्छ, तर काइन्ड अफ लाइक जुन यो कसको किताब हो अथवा कसको रेफरेन्स हो त्यो लेख्यो भने पनि सजिलै हुन्छ। त्यो लेख्दाखेरि चाहिँ अलिकति बढी सजिलो होला। जनरल हामी चाहिँ रेफरेन्स नम्बर लेख्छौँ, अनि पछि गएर मिलाउँदाखेरि हामीलाई झुक्किन सक्ने चान्सेस हुन्छ। जस्तै मैले अब जे स्मिथ हो भने यहाँनिर जे स्मिथ 1 लेखिदिएँ भने पछि माथि गएर मैले त्यसरी गर्न पनि सजिलो हुन्छ, अथवा नम्बरिङ गर्दा पनि इट्स ओके।
यसलाई रन गरौँ अनि त्यसपछि अलिकति यहाँ अझै हामीले चेन्जेस ल्याउनु पर्ने हुनसक्छ किनभने हामीले बोल्डहरू पनि देखिरहेको थियो मैले त्यो रेफरेन्सेस अनुसार सो यहाँ 26 पेज नम्बर 26 लाई चाहिँ बोल्डमा युज गरेको छ सो म यसलाई टेक्स्ट बिग फन्ट युज गरौँ अनि यसलाई मैले ओके सो बोल्ड भएको छ सो यसरी हामी बिब्लियोग्राफी म्यानेजमेन्ट गर्न सक्छौँ यो जेनरली त्रिभुवन युनिभर्सिटीमा हामी यसरी नै गर्ने गर्छौँ र म अब यसलाई माथि साइटेसन चाहिँ कसरी दिने भन्ने कुरामा यहाँनिर मिनी पेजको यहाँनिर म एउटा साइटेसन दिन्छु ओके त्यहाँ साइट कि राखेको छौँ त्यो ध्यान दिनु होला फर इक्जाम्पल यो चाहिँ मैले नम्बर 1 रेफरेन्सबाट लिएको भने मैले ब्याकस्ल्यास साइट 1 यति मात्रै गर्नुपर्ने हुन्छ एन्ड लेट्स कम्पाइल दिस फाइल सो यु क्यान सी यहाँनिर साइटेसन आइसकेको छ है साइटेसन आइसकेको छ त्यस्तै गरी म सेकेन्ड बिब्लियोग्राफीलाई अलिकति वेयर इज द सेकेन्ड ओके यसको लागि म 1 to नम्बरिङमा झुकिन सकिन्छ जेनरल नम्बरिङै गर्छु मैले पनि नम्बरिङ गरेको तर मैले के पाएँ भन्दाखेरि पर्सनली नम्बरिङ गर्दाखेरि माथि एकदम झुक्किने पछि लास्टमा फेरि मिलाउनु पर्ने हुन्छ धेरै कुरा मिलाउँदाखेरि त्यो भएर म यसलाई चाहिँ लेट्स राइट आर ब्राउनको मैले फर्स्ट साइटेसन गरेको भन्दा आर ब्राउन 1 लेखिदिएँ अब यसलाई म कतै माथि लगेर फेरि साइटेसन गर्छु इट डिपेन्ड्स है इट डिपेन्ड्स तपाईँलाई कुन सजिलो लाग्छ यहाँनिर गएर साइट गरिदिउँ ब्याकस्ल्यास सिआइटी साइट ब्राकेटभित्र जुन तपाईँको साइटेसन छ त्यसलाई लेख्नु पर्यो ओके सो यहाँनिर मैले आर ब्राउन 1 लेखे पनि यहाँ 2 आएको छ भनेको बिब्लियोग्राफी काउन्ट उसले आफैले गरे हुन्छ हामीले त्यहाँ 1 2 लेखेको भनेको माथि साइटेसन दिनलाई हो के सो इट इज नट नेसेसरी तपाईँले त्यहाँ 1 2 नै लेखेको हुनुपर्छ भनेर त्यहाँनिर तपाईँले जुन रेफरेन्सको अथरको नाम अथवा तपाईँलाई जुन सजिलो लाग्छ रिमेम्बर गर्न जुन फर्मुला त तपाईँले राम्ररी पढ्नु भएको हुनेछ होइन कहाँबाट रेफरेन्स लिएको माथि मजाले थाहा हुन्छ फर इक्जाम्पल यो चाहिँ मैले एउटा किताबबाट लिएको भने त्यो किताबको नाम मलाई थाहा हुन्छ नि त तलको बिब्लियोग्राफी नम्बर थाहा हुन्न नि त होइन त्यो भएर त्यहाँ किताबको नाम अथवा अथरको नाम लेख्यौँ भने चाहिँ हामीलाई यसरी सजिलो हुन्छ नम्बरिङ भनेको उसले आफैले याद गरिदिन्छ र आफैले क्रिएट गर्छ सो द्याट इज नट अ प्रब्लम सो आई वुड सजेस्ट यु टु गो विथ द अथर नेम्स अर द बुक नेम्स रादर देन द बिब्लियोग्राफी नम्बर भन्दा पनि त्यसरी जाँदा चाहिँ राम्रो होला नम्बरिङ चाहिँ आफै गरिदिनेछ सो यसरी चाहिँ हामीले इजिएस्ट मेथड एकदम सजिलो तरिकाले बिब्लियोग्राफी म्यानेजमेन्ट गर्न सक्छौँ र बिब आइटम अथवा बिब फाइलबाट पनि कसरी गर्ने भनेर हामीले यहाँ गरिसकेको छौँ र माथिल्लो अथवा अघिल्लो ट्युटोरियलमा हामीले त्यो त्यसरी गरिसकेको छौँ सो what do you think about this tutorial? Go down below, comment, like, share, subscribe and hit that bell icon and see you in next tutorial.